कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेली मेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र sudur.daily.com मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भ शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म र बेलुकी पुनः प्रसारण 6:30 बजेदेखि 7 बजेसम्म तपाईँ सुन्ने गर्नुहुन्छ। आदरणीय तपाईँ, कोरोनाको अवस्था हेर्ने हो भने हाम्रो देशमा एकदम भयावह अवस्था छ। देशभरमा सङ्क्रमित सङ्ख्या 9561 पुगिसकेको छ हिजोको तथ्याङ्क अनुसार, र आजको फेरि थपिने क्रम त जारी नै रहनेछ। जहाँसम्म सुदूरपश्चिमको प्रदेशको सवालको कुरा गर्ने हो भने 137 जना कोरोना सङ्क्रमित थपिएका छन्, जसमा लम्कीमा 58 जनालाई कोरोना सङ्क्रमित भएको छ। यसरी सुदूरपश्चिममा 1100 जना सङ्क्रमित, 1100 जनाभन्दा बढी सङ्क्रमित भइसकेका अवस्था छन्। कोरोनाका कारणले गर्दाखेरि विद्यार्थीहरू घरमै लकडाउनमा बसेका छन् अथवा थुनिएको अवस्था छ। आर्थिक अवस्था जर्जर भइरहेको अवस्था छ र निजी शिक्षण संस्थाहरू पनि को आर्थिक अवस्था पनि जर्जर जीर्ण अवस्था भइरहेको अवस्था छ। पनि हिजो भर्खरै नेपाल सरकारले निजी शिक्षण संस्थालाई निर्देशन दिएको छ कि कुनै पनि शुल्कहरू तपाईँ उठाउन पाउनुहुन्न भन्ने निर्देशन दिएको छ। एकातिर विद्यार्थीको भविष्यको कुरा, शिक्षाको भविष्यको कुरा, अर्कोतिर निजी शिक्षण संस्थाको भविष्यको कुरा, आर्थिकको कुरा छ, र त्योसँग जोडिएका शिक्षकहरूको पनि आर्थिक अवस्थाका कुरा। यी यावत विषयमा समग्रतामा कुराकानी गर्नका निमित्त निजी शिक्षण संस्था फ्याप्सन कैलालीका अध्यक्ष डिलीराज रेग्मीजीसँग मैले सम्पर्क गरेको छु। आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। डिलीजी, कार्यक्रममा स्वागत छ। धन्यवाद सर। सन्चै हुनुहुन्छ? हजुर, एकदम। कोरोनाको प्रहार कतिकोसम्म महसुस गर्दै हुनुहुन्छ? एकदमै ठुलो प्रहार भएको छ। यसले गर्दा शिक्षादेखि लिएर सम्पूर्ण क्षेत्रलाई यसले एकदमै प्रभावित गरेको छ। हजुर। अनि अब जसरी म सिधै प्रवेश गर्छु निजी शिक्षण संस्थातर्फ, अब यत्रो विद्यार्थीहरूलाई अध्यापन गराउने, के अरे यति धेरै शिक्षा दिने यावत कुराहरू गर्दै गर्दाखेरि आजको दिनमा पुग्दै गर्दाखेरि फ्याप्सन कैलालीको अध्यक्ष पनि हुनुहुन्छ। के अवस्था छ निजी शिक्षण संस्थाको? के तपाईँहरू बिचमा कुराहरू हुन्छ होला? के कुरा भइरहेछ तपाईँहरूको बिचमा? अब अहिले वास्तवमा अब यसबाट निजी क्षेत्रमा विद्यालय क्षेत्र पनि एकदमै प्रभावित भएको छ। यसबाट बालबालिकाहरूले विद्यालय आउन पाएका छैनन् भने अब स्कुलहरूको आर्थिक अवस्था, कयौँ विद्यालयहरू अहिले ऋणको किस्ताहरू पनि तिर्न नसकेको अवस्था छ। अहिले गर्दा यो क्षेत्रलाई एकदमै ठुलो चाहिँ असर पुर्याएको हामीले महसुस गरेका छौँ। अब केन्द्रीय स्तरबाट नै फ्याप्सनले निर्णय गरेको थियो कि अब हामी विद्यार्थी भर्ना गर्छौँ, शुल्क उठाउँछौँ र कुनै न कुनै ढङ्गले विद्यार्थीहरूलाई हामी पढाउने प्रयास गर्छौँ भन्ने किसिमका कुराहरू उहाँले गर्नुभएको थियो। सायद मलाई लाग्छ त्यो लाइनमा फ्याप्सन कैलाली पनि होला। अब त्यसको संयोजन, त्यसको व्यवस्थापन गर्न सकिने अब कस्तो देख्नुहुन्छ तपाईँ? त्यो सम्भव छैन। हेर्नुहोस्, त्यो त हामीले सुझाव पनि दिएका थियौँ, यो सम्भव छैन होइन। हजुर। अब अहिले भर्नाका कुराहरू अनि शुल्कका कुराहरू उठाएर त्यसको कुनै औचित्य नै छैन जस्तो मलाई लाग्छ। अब जस्तै अनलाइनबाट पनि हामीले अध्यापन गराउन खोजेको हो, तर सबै विद्यार्थीहरूको पहुँचमा नेट सुविधा नभएको कारणले गर्दा त्यो पनि सम्भव छैन। जस्तो अमेरिका जस्तो देशमा त्यो अनलाइन सिस्टम सफल नभएको अवस्थामा हाम्रो दूरदराज गाउँतिर यो सम्भव छैन। त्यसैले अब अहिले हामीले शुल्कका कुराहरू, भर्नाका कुराहरू उठाउनुको कुनै औचित्य छैन जस्तो मलाई लाग्छ। जस्तै अभिभावकजीहरूको चिन्ता छ नि, अब विद्यार्थीहरूले पढ्न पाएका छैनन्, के अरे तपाईँको रिजल्ट चाहिँ नै तपाईँको फ्ल्यास आउट भइसकेको छ, बाहिर आइसकेको अवस्था छ। अनि भने अर्कोतिर अब यो वर्षको जुन एकाडेमिक जुन इयर छ होइन, आर्थिक वर्ष जुन छ तपाईँको शिक्षण संस्थाको शिक्षाको लागि, अब यो आर्थिक वर्ष पनि कसरी गुजार्ने हो, कसरी जाने हो, ती विद्यार्थीहरूलाई कसरी अपग्रेडिङ गर्ने हो, अथवा यस्तै अवस्था रह्यो लम्बिँदै गयो भने ती विद्यार्थीको अवस्था के होला भन्ने बारेमा के छलफल चलिरहेछ तपाईँहरूको बिचमा? मलाई लाग्छ जहाँसम्म अब अहिलेको परिस्थिति हेर्दाखेरि अब यो दसैँ तिहारभन्दा अगाडि स्कुल खोल्ने सम्भावना हामी देख्दैनौँ। हजुर। अब त्यसपछि हामीसँग 6 महिना समय बाँकी रहन्छ। अब यो अवस्थामा शैक्षिक सत्र नै प्रभावित हुने हामीले देखिरहेका छौँ, किनकि 6 महिनामै हामीले त्यो कोर्स पुरा गर्न सम्भव देखिँदैन। अब त्यसको निमित्त 78लाई पनि हामीले तानेर
हजुर उतातिरको 12 महिना र यता 6 महिना 18 महिना गरेर 9 महिनाको शैक्षिक सत्र गरेर त्यसलाई चाहिँ मेकअप गर्नुपर्छ जस्तो हामीले महसुस गरेका छौँ। 9 महिनाको शैक्षिक सत्र बनाउनु पर्छ भनेर तपाईँको अनुमानमा अब विद्यालय सञ्चालन गर्नका लागि सरकारले कहिलेसम्म अनुमति देला जस्तो लाग्छ? अब कहिले कसैले तपाईँको असार पछि भन्छ, कसैले भदौमा भन्छ, तपाईँलाई के लाग्छ? तपाईँको दसैँ तिहार भन्दा अगाडि सम्भव छैन। दसैँ तिहार भन्दा सम्भव छैन। अनि यो निजी शिक्षण संस्थाले शुल्कको बारेमा अभिभावकजीहरूलाई एक किसिमको दबाब अथवा तिर्नुपर्छ, तपाईँहरूले दिनुपर्छ भन्ने किसिमको कुराहरू गर्दै गर्दाखेरि यो पेप्सनले पनि यो सुदूरपश्चिम प्रदेशमा यसरी फोन गरेको छ अभिभावकजीहरूलाई? त्यो त हाम्रो त्यस्तो जानकारीमा छैन हेर्नुहोस् होइन। अब शैक्षिक सत्र नै अब कार्तिकबाट सुरु हुने, त्यसलाई 9 महिनामा लम्ब्याउने भनेपछि यतातिरको शुल्कको त कुनै कुरो उठाउनु नै औचित्यहीन जस्तो लाग्छ मलाई हेर्नुहोस्। तर अब त अभिभावक र शिक्षण संस्था बीच पनि घम्साघम्सी चल्ला जस्तो छ त? घम्साघम्सी होइन, हामीले अब मैले भनिहालेँ नि कार्तिकबाट शैक्षिक सत्र बढाएर लगेर हामीले उतातिरको 3 महिना तानेर 9 महिना पुर्याउने हो भने त्यो कार्तिकभन्दा अगाडि शुल्कको कुरो उठाउन आवश्यकै छैन। कार्तिकभन्दा अगाडि शुल्कहरू नलिने तपाईँको भनाइअनुसार? एकदम स्वाभाविक हो नि त। तर एउटा यो पनि आउँछ नि डेलीजी, जस्तै अब 12 महिना हुन्छ, 12 महिनामा वर्किङ डेज भनेको 180 अथवा 210 दिन 190 दिन हुन्छ होइन। हामी त्यति पुर्याउँछौँ र 12 महिनाको तपाईँ शिक्षण शुल्क लिनु भन्ने तर्क पनि त छ नि। त्यो कति जायज? अब 6 महिनामा त सम्भव छैन नि त होइन। 6 महिना पढायो भने त 180 दिन त वर्किङ डेज भने हिजोको दिनमा 10 वर्षको जनयुद्ध हुँदै गर्दाखेरि कति वर्किङ डेज थियो र? 12 महिनाको 13 महिनाको अभिभावकले फिस तिरेको अवस्था हो नि, शुल्क तिरेको अवस्था हो नि त। अब त्यो अवस्था र यो अवस्था फरक छ हेर्नुहोस्। त्यो त बिचमा बन्दका क्रमहरू सुरु हुन्थ्यो होइन। तर अहिले कन्टिन्यू हुँदाखेरि अब अभिभावकजीहरू पनि तिर्न चाहनु हुँदैन। अब हामीले पनि तिर्नै पर्छ भनेर प्रेसर गर्नुपर्छ जस्तो लाग्दैन मलाई, उपयुक्त होइन। तर केन्द्रीय पेप्सन संस्थाले त तिर्नुपर्छ, हामी कसरी अगाडि बढ्ने भन्ने किसिमको कुराहरू गर्नु, यो दुविधा भएन र? एउटै लाइनमा हुनुहुन्न तपाईँहरू? होइन, अब केन्द्रमा के छ त भन्दा अलिकति यो काठमाडौँको स्कुलहरूको बदमासी छ हेर्नुहोस्, प्रष्ट रूपमा भन्नुपर्दा होइन। अब काठमाडौँमा ठुला स्कुलहरूमा के छ त भन्दा भर्न नपाउने अवस्था छ। हजुर। त्यसैले उहाँहरू चाहिँ यसलाई अलिकति फोर्सली कसरी गर्नुहुन्छ भने तपाईँहरू बाहिर तिर्नुहुन्छ भने तपाईँको बच्चा भर्ना गर्नुहोस्, होइन भने बाहिर लग्नुहोस् भन्ने यस्तो किसिमको प्रेसर अभिभावकले उहाँहरूले दिन सक्नुहुन्छ। तर त्यो परिस्थिति यता रहँदैन हेर्नुहोस् होइन। तर हामी पढाउँछौँ भन्ने किसिमको कुरा गर्नुहुन्छ त उहाँहरूले? होइन, कसरी पढाउने? पढाउनु त सम्भवै छैन। हामीले अनलाइन सिस्टमबाट यो सफल हुन्छ कि भनेर प्रयास गरेका हौँ। अब त्यसमा 20-25% भन्दा बढी विद्यार्थीहरू इन्भल्भ भएको हामीले पाएका छैनौँ होइन। त्यस कारणले हामीहरू स्पष्ट रूपमा धारणा भयो भने त भोलिको दिन केन्द्रीय पेप्सनले अहिलेसम्म यो विषयमा खासै बोलेको चाहिँ अवस्था छैन शुल्कको विषयमा के गर्ने। तर मेरो व्यक्तिगत धारणा भन्दा हामीले अब यो कार्तिकबाट पढाइ सुरु भएर यसरी 9 महिनाको सेसन बनाउने हो भने यतातिरको शुल्क दिनुहोस् भनेर प्रेसर गर्नु उपयुक्त होइन जस्तो मलाई लाग्छ। यदि यो अवस्था समस्या त सबैलाई छ हजुर होइन, अभिभावकलाई पनि समस्या छ, उहाँहरू पनि आर्थिक रूपले एकदमै अप्ठ्यारोमा पर्नु भएको छ, रोजगारी गुमेका छन्, समस्या त सबैको हो हेर्नुहोस्। यस अवस्थामा हामी सबैले शिक्षण संस्थालाई पनि समस्या छ, शिक्षण संस्थालाई पनि समस्या छ, एकदम समस्या छ हो। अब कुरा के आउँछ भनेपछि अभिभावकजीहरूको आर्थिक समस्याको बारेमा मनन गर्नुभयो, शिक्षण संस्थाको आर्थिक अवस्थाको समस्याको बारेमा मनन गर्नुभयो, तर शिक्षण संस्थामा आबद्ध भएका ती शिक्षक जो अध्यापन गराउने जो अहोरात्र आफ्नो जीवन त्यसैमा लगानी गरेका छन्, समय खर्च गरेका छन्, उहाँको आर्थिक अवस्थाबारे कोही कसैले बोलेको अवस्था सुनिँदैन। यस्तो किन भइरहेछ? अब यस्तो हेर्नुहोस्, अब बोर्डिङ यो निजी क्षेत्रको स्कुलहरूको अवस्था त्यसै पनि एकदम दर्दनाक छ, नाजुक अवस्था छ हेर्नुहोस्। अहिले मैले भने नि त, इभन मेरै कुरा गर्दा मैले सहित अहिले किस्ता हाल्न सकेको अवस्था छैन होइन। अब त्यो अवस्थामा हामीले अब शुल्क नलिने हो भने अब हामी नै स्यालेरी खान सक्ने अवस्था छैनौँ भनेपछि शिक्षकलाई मलाई सम्भव छैन जस्तो लाग्छ। अनि शिक्षकले तपाईँहरूकै आशमा आफ्नो जीवन त्यसमा जोडे, एउटा शिक्षकको नाताले काम गरे, तपाईँले शनिबार बोलाउनु शनिबार आए, बिदाको दिन बोलाउनु बिदाको दिनमा आए, तर आज सङ्कटको घडीमा शिक्षकहरूलाई नहेर्दै गर्दाखेरि यो कस्तो सन्देश जानेछ भोलिको दिनमा? अनि त्यही त भने नि त, सबभन्दा पहिले त संस्था आफै स्टेबल छ कि छैन। अब आफै बाँच्न नसक्ने अवस्थामा अब उसले ऋण गरेर तलब कमाउन सक्ने अवस्था होला जस्तो मलाई लाग्दैन।
त्यो दिन सकिँदैन। हामी स्वयं शेयर होल्डर सहित हामी सहित तलब खान सक्ने स्थिति छैन। हेर्नुहोस्, तपाईँसँग त प्रपर्टी छ नि, सम्पत्ति छ नि, तर डेरामा बसेको एउटा शिक्षकले के गर्ने भन्नुहोस् त? होइन, त्यो त अब वास्तवमा समस्याको कुरा गर्ने हो भने त शिक्षक भन्दा अझ दर्दनाक समस्याहरू कैयौँ सञ्चालकहरूले घर खेतहरू धितो राखेर लाखौँ रुपियाँ ब्याज तिरेर होइन त्यसरी सञ्चालन गरेको अवस्था आउँछ। अब यहाँनिर हामीले कन्सिडर गर्न सक्ने अवस्था भनेको अब भोलिको दिन उहाँहरूले हामीले कसरी सेटिस्फाई गर्न सक्छौँ त? जस्तै विद्यालय खुल्यो भने जस्तै यो पिरियडमा जो उहाँहरूले तलब पाउनु भएन अनि त्यो अवस्थामा हामीले उहाँहरूको अलिकता राम्रो स्यालेरी इन्क्रिज गरेर हुन्छ कि वा विद्यालय लाभांश फाइदामा गयो भने लाभांश वितरण गरेर हुन्छ कि यसरी क्षतिपूर्ति गर्नुतिर जाँदा उपयुक्त होला। अब तत्कालै अहिले ऋण निकालेर तलब खुवाउन म त सम्भव देख्दैन। त्यही त अब जस्तै अब त्यही तलबको आधारमा शिक्षक साथीहरूले चाहिँ एउटा आर्थिक चाँजोपाँजो मिलाएको हुन्छ, किराना पसलमा उधारो खाएको हुन्छ, भरबाट तिर्नुपर्ने हुन्छ, यो पैसाले अब उहाँहरूले पनि घर बनाएको हुन्छ, किस्ता तिर्छु भन्ने किसिमको कुरा हुन्छ, ढुकुटी खेलिरहेको अवस्था हुन्छ। यद्यपि यो एउटा इलिगल होला, तर समग्रतामा यी सबै कुराहरू के अरे अव्यवस्थित हुँदै गर्दाखेरि पेप्सन जस्तो संस्थाले केही हदसम्म सम्बोधन गरिदिएको भए अथवा केही प्रेस विज्ञप्ति समेत तपाईँहरूले निकाल्नु भएन, उहाँहरूको बारे कहाँ छन्, कुन अवस्थामा छन्, के गर्दैछन्, खाना पाछन् कि छैनन् भन्ने समेतको जानकारी लिनु भएन तपाईँहरूले भन्दाखेरि त यो चित्त दुख्दो कुरा हो। त्यो त अब आफ्नो शिक्षकहरूलाई हामीले सम्पर्क गरेर आएको छौँ, के कस्तो समस्या छ, हामीले सके जति इन्टरनल रूपमा सहयोग गरेकै अवस्था छ। हेर्नुहोस् होइन, हजुर हजुर, अब जस्तै उसरी सरकारले चैतको शुल्क नलिने भन्ने कुरा उठाइरहेको अवस्थामा हामीले चैतको सहित तलब खुवाएको अवस्था छ। हेर्नुहोस् होइन, हजुर, त्यहाँ हेर्दै नहेरेको भन्ने कुरा त रहँदैन होइन। हजुर, अब यो त्यो कुरो त उहाँहरूले पनि बुझ्नुहुन्छ विद्यालयमा के कति आम्दानी छ होइन। जस्तो विद्यालय काठमाडौँतिर कैयौँ खरौबु कमाउने विद्यालयहरूले त अहिले दिएका पनि छन् स्यालेरीहरू, त्यो बन्दको पिरियडमा पनि खुवाउनु भएको छ तलब उहाँहरूले, सक्नेले खुवाउनु भएको छ होइन। एकदम एकदम। अनि जस्तै कैलालीको अवस्था के छ? तपाईँ कैलालीको अध्यक्ष हुनुहुन्छ पेप्सनको होइन, समग्रतामा अभिभावकजीहरूले के भन्दै हुनुहुन्छ? उहाँहरूको पनि एउटा आर्थिक अवस्थाका कुराहरू छन्, विद्यालयको त कुरै छोडिदिनु, शिक्षकहरूको यो समग्रतामा कैलालीको अवस्था के देख्नुहुन्छ? अब कैलालीमा पनि अब मलाई लाग्छ अलिकता 10-15% भन्दा बढी विद्यालयहरू चाहिँ अहिलेसम्म इस्टाब्लिस हुन सकेको अवस्था छैन। हेर्नुहोस् हजुर होइन, लगभग 85% विद्यालयको अवस्था एकदमै नाजुक अवस्था नै छ भनौँ न। अब त्यही मासिक रूपमा शुल्क उठेर त्यहीबाट घरबाट अन्य सबै सामान्य काम चलाउने हिसाबले चलिरहेका स्कुलहरूको सङ्ख्या बढी छ। हजुर, अब यो परिस्थितिमा अब अभिभावकजीहरूको हामीसँग सम्पर्क हुँदाखेरि अब यो बन्दको पिरियडको हामी तिर्न सक्दैनौँ, हामीलाई पनि समस्या छ भन्ने कुरोहरू आइरहेछ होइन। त्यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। अनि यस्तो अब हाम्रो नजिकमा दुईटा सरकार छन्, स्थानीय सरकार छन्, प्रदेश सरकार छन्, आफ्नो समस्याहरू लिएर, किन सबैले सबै कुराहरू मागिरहेको छ सरकारसँग, तर शिक्षकको लागि शिक्षक संस्थाको लागि कसैले के मागेको देखिँदैन, पहल गरेको देखिँदैन। अब एउटा अध्यक्ष भएको नाताले हुन्छ नि तपाईँको ब्याङ्क के अरे ब्याजको मिनाका कुराहरू छन्, तपाईँले अगाडि भर्खर तपाईँकै किस्ता तिर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो होइन। केही कुरा त चाँजो पाँजो मिलाउनको लागि अग्रसरता त हुनुपर्ने होइन र? होइन, हामीले सरकारसँग तपाईँको उप प्रधानमन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्रीलाई बारम्बार भेटेर होइन ज्ञापन पत्र पनि दिएका छौँ। हामीले एउटा सहुलियत दरमा ऋण उपलब्ध गराउने र ब्याज दरहरू घटाउनु पर्ने र सकिन्छ भने केही चाहिँ स्वरूप जुन एकदम आर्थिक अवस्था कमजोर भएका विद्यालयहरूलाई शिक्षकहरूको निमित्त पारिश्रमिकको निमित्त पनि केही सकिन्छ भने बजेटमा व्यवस्था गर्नको निमित्त हामीले एकदमै पहल गरेको अवस्था छ। हेर्नुहोस् होइन, उहाँहरूले अब आर्थिक वर्षमा हामीले समेट्न सकेनौँ, आगामी आर्थिक वर्षमा यसलाई मेन्टेन हुने गरी हामी चाहिँ के व्यवस्थापन गर्छौँ, एकदमै ब्याज दर न्यून हुने गरी भन्ने कुरोहरू उहाँहरूले राख्नु भएको छ। जस्तै हामीले अहिले पनि के पहल गरेका थियौँ भने यदि सरकारले हामीलाई एकदमै सहुलियत रेटमा ब्याज दरमा चाहिँ ऋण उपलब्ध गरायो भने हामीले आफ्ना शिक्षकहरूलाई धेरै नसके पनि 50% तलब खुवाउने कि भन्ने एउटा हामीले माइन्ड मेकअप गरेको अवस्था थियो, तर सरकारले अहिले त्यो सम्भव छैन भनेपछि हामी पनि पछाडि हिँडेको अवस्था छ। यो सङ्कटको घडीमा सबै कुरा ठप्प भइरहेको अवस्थामा शिक्षक साथीहरूलाई अब केही पनि दिन सकिँदैन भनेर सरेन्डर गर्नुभयो है त तपाईँहरूले? अब मैले भने नि त विद्यालयको जुन अवस्था छ अब उहाँहरूले पनि बुझ्नु भएको छ होइन, कि उहाँहरूले पनि फिलिङ के गर्नु भएको छ भने अब शुल्क उठाउन पाएन भने हामीले तलब पाउँदैन होला, किनकि विद्यालय अवस्था एकदमै नाजुक छ। जुन महिना शुल्क कन्टिन्यू उठेन भने त्यही महिनाको तलब खान नपाउने अवस्थामा
बन्दको पिरियडमा सम्भव छैन भने उहाँले पनि त्यो समस्यालाई बुझ्नु भएको छ, महसुस गर्नु भएको छ। हेर्नुहोस्, मैले भने नि त यसलाई कसरी हामीले क्षतिपूर्तिको रूपमा उहाँलाई गर्न सकिन्छ भन्ने कुरो भविष्यमा हामीले चाहिँ कन्सिडर गर्नुपर्छ, उहाँलाई सम्बोधन गर्नुपर्छ। एउटा पोस्ट आएको छ, माधव भट्टजीले एउटा पोस्ट गर्नुभएको छ, लामो समय चलेका उत्कृष्ट विद्यालय सार्वजनिक गुठी निजी गुठी कम्पनी एन अन्तर्गत सञ्चालित सञ्चालित विद्यालय 3-4 महिनाको तलब भत्ता पनि सञ्चित छैन भन्नु यो बडा अनौठो कुरो हो भन्ने कुरा भन्दै हुनुहुन्छ। हजुर हजुर। अब यो त के हो त भन्दा मैले यो बारेमा एकदम स्वाभाविक हो। वास्तवमा हामीले स्कुल चलाइसकेपछि कम्तीमा हामीले 6 महिना विद्यालय बन्द भए पनि हामीले आफ्ना शिक्षक कर्मचारीहरूलाई पाल्न सक्नुपर्ने अवस्थामा हामीले पुग्नुपर्ने हो। हजुर। तर त्यो किन हुन सकेन त भन्दा नेपाल सरकारले जुन अनावश्यक रूपले जुन बोर्डिङहरूको चाहिँ अनुमति स्वीकृति प्रदान गरे, हेर्नुहोस् त्यो चाहिँ यसको मुख्य जड हो। हेर्नुहोस्, जस्तै म टिकापुर क्षेत्रको कुरा गर्छु, अहिले टिकापुर नगरपालिकामा हामीलाई बढीमा 12वटा बोर्डिङभन्दा बढीको आवश्यकता छैन। हेर्नुहोस्, तर यहाँ नेपाल सरकारले 42वटा बोर्डिङहरू अनुमति दिएर सञ्चालनमा आएका छन्। अब यो अवस्थामा बोर्डिङहरू प्रभावित त सरकार त सिन्डिकेटको विरोध हो नि त। तपाईँले त्यो कुरा गर्दा सिन्डिकेटतिर परिभाषित हुन्छ त होइन, हामीले चलाउन पाउने अरूले चलाउन नपाउने भन्ने कुरा होइन। त्यो त कस्तो हो भने त्यहाँको जनसङ्ख्या पपुलेसन, त्यहाँको आवश्यकता सब कुराहरूलाई मध्यनजर गरेर विद्यालयलाई अनुमति दिनुपर्छ भनेर प्याप्सनको पनि माग हो। हेर्नुहोस्, हजुर। अब अहिले कैयौँ विद्यालयहरू 50 जना 100 जना विद्यार्थीले स्कुलहरू सञ्चालन भएका छन्। त्यसले त अर्को विद्यालय प्रभावित भयो नि त। त्यो विद्यालयको पनि त भविष्य छैन वास्तवमा, होइन। जस्तै मात्र नेपाल सरकारले एउटा तहगत रूपमा अहिले स्यालेरी मात्र तोकिदियोस् न, तपाईँको 60% बोर्डिङहरू बन्द हुने अवस्था आउँछन् कि। सरकारले स्यालेरी त तोकेकै अवस्था होइन र, तर बाध्य भएर 5000 3000 4000मा यहाँका युवाहरू काम गर्न बाध्य छन्। एउटा सरकारले त यो प्याप्सनसँग के सहमति गरेछ त भन्दा स्यालेरीको सन्दर्भमा 60-40को अनुपातमा तोकेको अवस्था छ। हेर्नुहोस्, हजुर, टोटल आम्दानीको 60% तलब भत्तामा खर्च गर्ने र 40% अन्य भौतिक पूर्वाधार क्वालिटी मेन्टेनमा खर्च गर्ने भनेर सहमति छ। त्यो भएपछि त 4 जना विद्यार्थीबाट पनि स्कुल सञ्चालन गर्न सक्ने अवस्था आयो नि त। त्यो सहमति नै एकदम गलत छ। त्यसलाई एमाउन्टमा कन्भर्ट गरेर तोक्ने हो भने नसक्ने विद्यालयहरू अरू ठाउँमा मर्ज भएर सञ्चालन हुनुहुन्छ उहाँहरू। अब यो अवस्थाले त्यो अवस्था पनि सिर्जना गर्ला, तर शैक्षिक विधामा लागेका थुप्रै युवाहरूलाई इङ्गेज गर्नुभएको थियो, रोजगारी पनि प्रदान गर्नुभएको थियो। नकारात्मकतर्फ मात्र हेर्नु हुँदैन। अब रोजगारी प्रदान गरिसकेपछि आफ्नो जीवनको स्वर्णिम समय, एउटा एनर्जेटिक समय कुनै विद्यालयमा एउटा युवाले के अरे व्यतीत गरिसकेपछि अनि यो अवस्था सिर्जना हुँदै गर्दाखेरि भोलिको दिनमा शिक्षा क्षेत्रबाट यी जनशक्तिहरू पलायन भएर अन्यत्र लाग्न सक्ने सम्भावना देख्नुहुन्न तपाईँ? त्यो त सम्भावना छैन। त्यो त के छ भने वास्तवमा यो अहिले एउटा बोर्डिङहरूको एउटा मेन समस्या भनेको त के हो त भन्दा पर्मानेन्टली जब गर्ने मान्छेहरूको सङ्ख्या एकदमै कम छ। हेर्नुहोस्, कहीँ अवसर नपाएपछि मान्छे बोर्डिङमा इङ्गेज हुन्छ र सानो अवसर पाउने बित्तिकै छोडेर जाने क्रम त अहिले पनि सुरु नै छ। हेर्नुहोस्, यो पीडा हामीले भोगिरहेका छौँ, होइन। एउटा प्राइभेट सेक्टरमा 30,000 स्यालेरी खाइरहेको टिचर सामुदायिक विद्यालयमा 4,000मा पाउने हो भने बोर्डिङहरू छोडेर सामुदायिकतिर गइरहेको अवस्थाहरू हामीले देखेका छौँ, होइन। किनकि यो अवस्था आउनुको कारण भनेको नै यो क्षेत्रमा हामीले स्थायित्व कायम गर्न नसक्नु नै हो। अब स्थायित्व कायम गर्नुको निमित्त मैले भनिहालेँ नि त, यसका धेरै समस्याहरू छन्। सर्वप्रथम त स्कुलको सङ्ख्या चाहिने भन्दा बढी नै गर्दा यो क्षेत्र प्रभावित भएको। तर एउटा कुरा मलाई यो बताइदिनुहोस्, अब शिक्षक साथीहरूले पनि थुप्रै साथीहरूले सुनिरहनु भएको छ। ठिक छ, चैतपछि अब वैशाख जेठ अषाढ का कारणले गर्दाखेरि, यो बन्दको कारणले गर्दाखेरि तलब खुवाउन सकिँदैन भन्ने किसिमको कुराहरू हुँदै गर्दाखेरि चैतसम्म त तपाईँले खुवाउनु भयो होला, तर अधिकांश विद्यालयले शिक्षकहरूलाई तलब दिन सकेको छैन, कटौती गरिरहेको अवस्था छ। यसको बारेमा त तपाईँहरूले बोलिदिनु पर्ने होइन र? एकदम चैतसम्मको सुरु तलब चाहिँ सम्पूर्ण विद्यालयले दिनुपर्छ, है। त्यसको निमित्त हामी आवाज उठाउँछौँ। कुनै स्कुलमा त्यस्तो समस्या छ भने उहाँहरूले व्यक्तिगत रूपमा फोन गरेर हरेक किसिममा सम्पर्क गर्न सक्नुहुन्छ, त्यो चाहिँ दिलाउन हामी तत्पर छौँ। चैतसम्मको तलब पनि नपाउने विद्यालयका शिक्षक साथीहरूको लागि तपाईँहरू बोलिदिनुहुन्छ नि, होइन? एकदम हुन्छ।
अनि यो समस्याबाट पार पाउनका निमित्त यहाँ थुप्रै नागरिक समाजका व्यक्तित्वहरू हुनुहुन्छ, किनभने जनशक्ति उत्पादन गर्ने थलो होस् शिक्षण संस्था, चाहे तपाईँको सरकारीको तौरको कुरा गर्नुहोस् चाहे निजी क्षेत्रको कुरा गर्नुहोस् होइन। अब घम्साघम्सी चलेपछि निजी क्षेत्रका के अरे संस्थाहरूले चाहिँ हामीले अब सरकारलाई तालाचाही बुझाइदिन्छौँ भन्ने किसिमको कुराहरू गर्नुहुन्छ। तर समग्रतामा हेर्ने हो भने यो समस्यालाई समाजमा राखेर यहाँका राजनीतिक दल, यहाँका बुद्धिजीवी, समाजसेवीलाई एउटा गहन छलफल चलाएर यसको सहज निकास के हुनसक्छ, आर्थिक निकास के हुनसक्छ भन्ने विषयमा पनि छलफल चलाउनु भएन नि तपाईँहरूले? होइन, हामीले मन्त्रालयमा बारम्बार विभिन्न समस्याहरू लिएर होइन निजी क्षेत्रलाई कसरी नै मैले दिल्लीजीमा रोकेँ, मन्त्रालयको एउटा पार्ट भयो। तर यो समाजमा हुर्किने, यो समाजमा क्रियाकलाप गर्ने हो भने यो समाजका मान्छे अभिभावकज्यूहरूसँग कुनै न कुनै किसिमले तपाईँहरू सम्पर्कमा आएर कसरी जाने के गर्ने भन्दाखेरि अलि सन्तोष त हुन्छ नि कमसेकम। अब सबैजना आफ्नो ढङ्गले बसिरहेको ढङ्गले निर्णय गरेर हिँड्दै गर्दाखेरि यस्ता कन्फ्लिक्टहरू त आउँछन्। त्यसको लागि के पहल गर्नुभयो तपाईँले? होइन, अब हामीले भनेको मैले भने त अब यो विषयमा विशेष गरेर अब आधिकारिक निकायले नचाहेको खण्डमा हेर्नुहोस् होइन, यो क्षेत्रलाई कहिले पनि व्यवस्थित गर्न सकिँदैन। अब महत्त्वपूर्ण कुरो भनेको सरकारले यो विषयमा हामीले बारम्बार नागरिक समाज, अभिभावक सङ्घ र प्राइभेट सेक्टरलाई राखेर एउटा सकिन्छ भने छुट्टै प्राइभेट ऐन, शिक्षा ऐन लागू गरौँ। जस्तो अन्य देशहरूमा पनि शिक्षा ऐन नियमावली फरक नै छ हेर्नुहोस्। तर सरकारले सम्बन्धित पक्षहरूसँग कुनै समन्वय नै नगरी निर्णयहरू गर्ने र जुन निर्णयहरू कार्यान्वयनमा पनि नआउने र यो क्षेत्र एकदमै फिर्लो भएको अवस्था छ। जस्तै नेपाल सरकारले अब शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्छ भनेर उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन गरे हेर्नुहोस् होइन। लगभग 8 करोड रुपियाँ खर्च गरेर त्यो आयोग बनेको छ। आयोगले प्रतिवेदन तयार गरेको छ। तर त्यो प्रतिवेदनमाथि कुनै छलफल नै नभएर त्यो प्रतिवेदन नै गायब भयो हेर्नुहोस्। हजुर, त्यसले राष्ट्रिय स्तरबाट नै एउटा ठोस निर्णय नहुन सक्नु नै एउटा विडम्बना हो हेर्नुहोस्। र त्यो मध्येका 21 जना सदस्य मध्ये 14 जना सदस्यहरूले लिखित प्रधानमन्त्री कहाँ ज्ञापन पत्र पनि बुझाउनु भएको छ। हजुर, किन यो प्रतिवेदन चाहिँ गायब भयो? त्यस कारणले यो नेताहरू कुन प्रभावमा परेर के गरेर हो यो जुन योजना ल्याउन खोज्ने तर बिचमा तुहिने जुन प्रवृत्ति छ यसले गर्दा चाहिँ यो क्षेत्र एकदमै अस्तव्यस्त भएको हामीले महसुस गरेका छौँ। अब यसरी पनि अस्तव्यस्त भएको अवस्था, कोरोनाका कारणले गर्दाखेरि झनै अस्तव्यस्त भएको अवस्था। तर अब यसबाट पार पाउनको लागि कुनै उपाय त अवलम्बन गर्नु पर्ला। त्यसैले निजी विद्यालय, अभिभावक, विद्यार्थी र शिक्षकको बिचको जुन एउटा सेफ ल्यान्डिङ गर्ने जुन कुनै तरिकाहरू सोच्नु भएको छ कि विद्यालय पनि नमरोस्, विद्यार्थीहरूलाई पनि सहज होस्, अभिभावकलाई पनि सहज होस्, शिक्षक साथीहरूलाई पनि सहज हुने कुनै किसिमको योजनाहरू बनाउनु भएको छ? त्यही त अब यो विषयमा अब एउटा क्याप्सनले मात्र योजना बनाएर सम्भव देखिँदैन। अग्रसरता त चाहिन्छ दिल्लीजी, अग्रसरता त चाहिन्छ, सुनवाई होला न। हजुर, हामीले त केन्द्रमा मन्त्रालयमा अभिभावक सङ्घलाई विभिन्न किसिमका ड्राफ्टहरू हामीले पेश गरेको अवस्था छ हेर्नुहोस् होइन। र हाम्रो राष्ट्रिय अधिवेशनमा पनि अभिभावक महासङ्घ अध्यक्ष आउनु भएको थियो होइन। एउटा राम्रो कोअर्डिनेसन भएको थियो। त्यतिखेर चाहिँ मन्त्रीजीले पनि, शिक्षा मन्त्रीजीले एउटा आश्वासन दिनुभएको थियो, ल ठिक छ प्राइभेट सेक्टरको साथी र मन्त्रालय प्लस अभिभावक सङ्घको अध्यक्ष पनि यहीँ हुनुहुन्छ, अब हामीहरू बसेर एउटा ठोस योजना बनाउनुपर्छ, तपाईँहरू पनि एउटा कार्यपत्र पेश गर्नुहोस् भनेपछि हामीले प्रत्येक प्रदेशबाट एउटा कार्यपत्र बनाएर केन्द्रमा पठायौँ र केन्द्रले त्यसलाई संशोधन गरेर मन्त्रालयमा पठाएको। त्यो हिजोको दिनको कुरा भयो। तर यो वर्तमान जुन समस्या छ नि, हामीले यो कोरोना प्रभावित भइसकेपछि त्यसपछि नै हामीले एउटा नयाँ ड्राफ्ट पनि केन्द्रमा पेश गरेको अवस्था छ हेर्नुहोस्। अनि के सन्देश आयो त त्यो ड्राफ्टको? उहाँहरूले ठिक छ हामी चाहिँ अब यो अलिकति कोरोनाको केही मत्थर भइसकेपछि अब स्कुल खोल्ने अहिले सम्भावना देखिँदैन, कम्तीमा अब सबै कुराहरू खुकुलो भयो भने 1 महिनापछि मात्र स्कुलहरू सञ्चालन हुन्छ, त्यो पिरियडमा हामी बसेर एउटा खाका तयार गर्छु भन्ने किसिमको चाहिँ मौखिक सहमति चाहिँ भएको स्थिति छ। कैलाली जिल्लाभित्र भएका समस्याहरू, जुन समस्या तपाईँले राख्नुभयो, जुन हामी कुरा गर्दैछौँ, यसको बारेमा प्याप्सनको कार्य समितिले कति पटक बैठक गरेर के निर्णय गर्यो भन्ने कुरा मैले प्रश्न राख्दाखेरि कति सहजता महसुस गर्नुहुन्छ तपाईँ? होइन, अब हामीले यो विषयमा अहिले साथीहरूसँग छलफल बहसहरू फोन मार्फत नै हामीले प्रत्यक्ष अहिले मिटिङ गर्न सक्ने अवस्था छैन हेर्नुहोस् होइन। अब हामीले केन्द्रले जिल्लाको प्रदेशको राय सुझावहरू मागिरहेको अवस्थामा हामीले चाहिँ साथीहरूबाट
राय सुझावहरू सङ्कलन गरेर केन्द्रमा चाहिँ ड्राफ्ट गरेको स्थिति छ अहिले हेर्नुहोस्। तर यो अवस्थालाई हेर्दाखेरि त विद्यालय शिक्षकका बीचमा अभिभावकका बीचमा किसिमको द्वन्द्व सिर्जना होला जस्तो छ होइन? अब द्वन्द्वका कुराहरू समस्या त आउँछ हेर्नुहोस्। समस्या आइसकेपछि हामीले त्रिकोणात्मक बसेर यसलाई निकास चाहिँ निकाल्ने हेर्नुहोस्। त्यसको पूर्व तयारी त गर्नु पर्ला नि डेलीजी। एकदम एकदम एकदम। अनि समग्रतामा हामीले आज बसिसकेपछि तपाईँले के भन्नुभयो भने अभिभावकज्यूले अलिक शुल्क तिर्नु पर्दैन, हामी उठाउँदा पनि उठाउँदैन, त्यो अलिक व्यवहारिक पनि हुँदैन भन्ने किसिमको कुरा गर्नु। त्यो कुरा त अभिभावकको लागि अलिक सन्तोषजनक कुरा हो कि निजी शिक्षण संस्थाले अभिभावकलाई कुनै किसिमको दबाब दिँदैन भन्ने किसिमको कुरा गर्नुभयो। अब अर्को समस्या फेरि मैले त्यसैमा जोड्न चाहेँ, शिक्षक साथीहरूको उद्धार कसरी गर्नुहुन्छ? थोरै भए पनि कसरी सम्बोधन गर्नुहुन्छ अब तपाईँहरू? त्यही त मैले भने नि त, उहाँहरूले पनि समस्या बुझ्नु भएको छ। शुल्क लिएन भने स्कुलले मलाई पे गर्न सक्ने अवस्था छैन भनेर उहाँले एकदमै बुझ्नु भएको छ। तर आगामी दिनमा जुन अहिलेको यो पिरियडको जुन क्षतिपूर्ति छ हामीले कसरी उहाँहरूलाई म्यानेज गर्ने त? त्यो विषयमा हामीले उहाँको अलिकता स्यालेरी इन्क्रिज गरेर हुन्छ कि विद्यालय प्रोफमा गयो भने लाभांश वितरण गरेर हुन्छ कि त्यो प्रक्रियामा गयौँ भने मलाई लाग्छ उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ। तर यो चाहिँ गर्नुपर्छ उहाँहरूलाई। अब शिक्षक साथीहरू लसमा भएको बेलामा त्यो लसको गर्ने भागीदार शिक्षकलाई बनाउने, तर प्रफिट भएको बेलामा पनि त लाभांश वितरण गर्न सक्ने हैसियत चाहिँ हामीले राख्नुपर्छ हेर्नुहोस्। अब फरक ढङ्गले सोच्नुपर्ने बेला आयो त्यसो भए। एकदम एकदम त्यो भयो भने मलाई लाग्छ शिक्षक साथीहरू पनि एकदम सफाइ हुनुहुन्छ। उहाँहरूले पनि विद्यालयको अवस्था देख्नु भएको छ। उहाँले 10,000 खानु भएको छ भने अब भोलिको दिनमा वास्तवमा स्कुलको अवस्था 15,000 दिनुपर्ने हो भन्यो भने उहाँहरूले स्कुलले अलिकति स्यालेरी इन्क्रिज गरिदियो वा प्रफिट भयो भने तपाईँलाई यति पर्सेन्ट हामी बोनस दिन्छौँ, त्यसमा गयौँ भने यो चाहिँ द्वन्द्वको स्थिति सिर्जना हुने अवस्थामा देख्दैन। तर शिक्षक साथीले यदि यो सोच्दै हुनुहुन्छ कि हरेक अवस्थाको बारेमा हामीले बुझिदियौँ, विद्यालयको हरेक समस्यालाई हामीले मनन गऱ्यौँ, तर आज हामीलाई समस्या पर्दाखेरि विद्यालयले हात खडा गर्यो भन्ने किसिमको कुराहरू यदि कसैले सोचिरहेको छ भने के जवाब दिन चाहनुहुन्छ? मैले भनिहालेँ नि त हजुरको होइन, स्वयं अब विद्यालय नै एउटा धरापमा परेको अवस्था छ हेर्नुहोस् अहिले होइन। हजुर, अब त्यो अवस्थामा दिन सकिँदैन स्पष्ट कुरा, किनभने त्यो जगेडा छैन होइन, छैन एकदम दिन सकिँदैन। चैतसम्म चाहिँ दिनुपर्छ तलब। एकदम चैतसम्मको चाहिँ कुनै स्कुलले दिन्न भन्छ भने त्यो इन्फर्म हामीले गर्नुपर्छ, उहाँहरूले त्यो दिलाउने जिम्मेवारी हामीले छ। चैत पछिको चाहिँ नै जति पनि महिनाहरू छन् त्यो अवस्था अनुसार व्यवस्था अनुसारको त्यो निर्णय गर्ने एउटा कुरा हो। यहाँ चैतसम्म पनि नपाएको अवस्था मेरो सम्पर्कमा शिक्षक साथीहरू हुनुहुन्छ होइन, नपाउनु भएको छैन, पाए पनि थोरै दिएको अवस्था छ, त्यसको बारेमा बोलिदिनुहुन्छ नि है? एकदम एकदम 100% चैतको तलबहरू उहाँ पाउनुहुन्छ। र चैतमा सरकारले जुन शुल्क नलिने निर्णय गरेको छ, वास्तवमा चैत भनेको त 6 गतेसम्म परीक्षा सञ्चालन भयो हेर्नुहोस् होइन। र 6 गतेपछि हाम्रो लगभग उत्तर पुस्तिका परीक्षण गर्ने, रिजल्ट निकाल्ने टाइम भनेको कम्तीमा 35 दिन हो हेर्नुहोस्। हजुर, भनेपछि हामीले त यता 24 दिनभित्र सबै कुराहरू गरेका छौँ। त्यसैले सरकारले त्यो निर्णय चाहिँ एकदम गलत निर्णय गरेको हो। बरु अहिले सरकारले ठोस निर्णय ल यो स्कुल अब बन्द हुन्छ लिन नपाउने निर्णय गर्नु स्वाभाविक देख्छौँ हामी हेर्नुहोस् होइन। हजुर, र चैत्रको चाहिँ जो निर्णय गरेको छ गलत छ र चैत्रको शुल्क पनि तिर्नुपर्छ र हामीले तलब पनि पाउँछ। अनि एउटा जटिलताको बारेमा मैले कुराकानी गरेँ, अब भर्ना पनि सुरु कहीँ न कहीँ कतै न कतै कुनै न कुनै रूपले भर्ना सुरु भइरहेको अवस्था छ। हिजोको दिनमा पनि यो समस्या थियो र अहिले पनि धेरै समस्या छ। अब विद्यार्थीहरूले विद्यालय परिवर्तन गर्न चाहने विद्यार्थीहरूले पनि सोच बनाएको अवस्था छ। अब एउटा विद्यालयमा फी ड्यू रहने होइन, 3-4 महिनाको फी नतिर्ने, अनि अर्को विद्यालयले बिना सर्टिफिकेट भर्ना गरिदिने 6-7मा, यस्ता धेरै विद्यार्थीहरू जुन के अरे विद्यालय परिवर्तन गर्दै 8-9सम्म पुगेका विद्यार्थीहरू पनि छन् होइन। अनि यो सङ्कटको घडीमा अब जे जस्तो होस् आफ्नो संस्थालाई बचाउनुपर्छ, जोगाउनुपर्छ, कुनै सर्टिफिकेट बिना नै विद्यार्थी भर्ना हुन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? अब अलिकता सबै सञ्चालक साथीहरूमा इमान्दारिताको कमी चाहिँ छ हेर्नुहोस् होइन। मैले भने नि त अब त्यो कारणले गर्दा कैयौँ ठाउँमा ड्युज रहेको अवस्थामा पनि भर्ना गरेको हामीले पाएका छौँ। हजुर, अब त्यो परिस्थितिमा हामीले त्यस्तो फेला पारेको खण्डमा त्यो ड्युज रकमको जिम्मेवारी भर्ना लिने विद्यालयले लिनुपर्छ, त्यो लिनुपर्छ होइन एकदम। अनि जुन अभिभावकज्यूले विगत 4-5 महिनादेखि फिस तिर्नु भएको छैन, तर उहाँहरूले के भन्दै हुनुहुन्छ, कोरोना देखाउँदै हुनुहुन्छ। ठिक छ, चैतपछि उहाँहरूले नतिरेको ठिक हो होइन, तर चैतभन्दा जति पनि अघि महिनाहरू छन्
होइन त्यो महिनाको पनि फी उहाँहरूले तिर्नु भएको छन् यसको उपाय के छ त अब सायद तपाईँले पनि भोगिरहनु भयो होला अनि जस्तो अब अगाडिको पनि हाम्रो ड्युज बाँकी नै छ धेरै जस्तो हो होइन हजुर अब जस्तो अहिले हामीले त्यो ड्युज उठाउने कि नउठाउने ड्युज त उठाउँछौँ नि त ड्युज उठाउँछौँ ठिक छ उहाँहरूको समस्या छ त्यसलाई कन्सिडर गर्ने ठाउँ रह्यो हजुर जस्तो अब स्कुल खुलिसकेपछि हुन्छ कि वा अलिकता सकिन्छ भने अहिले हुन्छ कि होइन उहाँहरूले अप्ठ्यारो नपर्ने गरी त्यो चाहिँ सहुलियत दिनु मिल्यो तर त्यो छुट्टै गर्ने भन्ने कुरा चैत पछिका जति पनि जो चैत आउनुभन्दा पहिला जति पनि महिनाहरू थिए त्यसको त ड्युज त तिर्नु पर्यो नि होइन एकदम हजुर हजुर तर सामाजिक सञ्जालमा जुन ढङ्गका कुराहरू हामी सुन्छौँ हेर्छौँ अभिभावकजी अलिकति एग्रेसिभ भएर कुराहरू गर्नुहुन्छ यो स्कुलले निजी विद्यालय लुटेको छ कमिसन खाएको छ भन्ने किसिमका कुराहरू गर्दै गर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ कमिसन कुन आधारमा कमिसन भन्ने जस्तै स्पष्ट रूपमा हामीले शुल्क तोकेका छौँ त्यो शुल्क तोकेको भन्दा बढी त कुनै स्कुलले लिएको जस्तो लाग्दैन मलाई होइन एउटा लिस्टमा एउटा र अर्को के हो भने जस्तै शुल्कको विषयमा पनि विगत शिक्षक कार्यालयमा नै एउटा 3 वर्षसम्मको लागि एउटा लिमिटेसन तोकिएको थियो हजुर होइन त्यो परिस्थितिमा अब त्यो आरोप त चाहिँ त्यति त होइन जस्तो मलाई लाग्छ अब त्यो आरोप वास्तवमा कस्तो छ भने काठमाडौँतिर कयौँ विद्यालयहरूमा जस्तै हामी प्रिमियम स्कुलका कुरा गरौँ जहाँ चाहिँ 42,000 रुपियाँ नर्सरीको फी छ हेर्नुहोस् अब त्यहाँको विषयमा कोही पनि बोल्दैन हेर्नुहोस् तर यहाँ चाहिँ 1,000 रुपियाँ फिस लिएको ठाउँमा लुटेको भन्ने कुराहरू हामीले पाइरहेका छौँ होइन हजुर अब जस्तै काठमाडौँमा 5 लाख रुपियाँमा एडमिसन शुल्कहरू भएका स्कुलहरू छन् बिल्कुलै नभएको भन्ने होइन तर दूरदराज गाउँका जस्तै कैलालीकै हकमा त्यस्तो चाहिँ शुल्क लिएर तर डेलीजी एउटा कुरा भन्नु तपाईँलाई यदि काठमाडौँ जस्तो पढाइको स्ट्यान्डर्ड यहाँ मेन्टेन गर्न सक्ने हो भने यहाँ अभिभावकले पनि तिर्छ है होइन अब कक्षा कोठाको वातावरण नहुने पर्याप्त मात्रा तपाईँको खेल मैदान नहुनु प्रयोगशाला नहुनु अनि त्यो ढङ्गको पैसा त तिर्दैन नि अभिभावकजीले पनि होइन यस्तो हेर्नुहोस् त्यो विषयमा काठमाडौँका केही साथीहरूले यहाँ टच नगरेको होइन अब 42,000 फी तिर्ने हैसियत भएको अभिभावकहरू अथवा एउटा स्कुल चल्न सक्ने सम्भावना कमै देखिन्छ हेर्नुहोस् यहाँ होइन त्यसैले अब त्यो चाहिँ सम्भव देखिँदैन गाउँका बराबर थोरै रकम लिएर मतलब त्यो शुल्क लिएर चल्ने अब हामी अन्त्यतिर छौँ आजको हामी बस्यौँ थुप्रै कुराहरू समस्याका कुराहरू पनि छ निजी विद्यालयलाई पनि शिक्षण संस्थालाई पनि समस्या छ अभिभावकलाई पनि समस्या छ शिक्षक साथीहरूलाई पनि समस्या छ होइन अब आउने दिनहरूमा तपाईँको अब यो लकडाउन कहिलेसम्म जान्छ भन्ने किसिमको कुरा छैन कोरोनाको सङ्क्रमित सङ्ख्या बढै छ कैलालीमा अझ सुदूरपश्चिम प्रदेशमा अझ भयावह अवस्था हुने देखिँदैछ धनगढी महानगरपालिकामा त्यही अवस्था छ अब यो तपाईँले अघि पनि भन्नुभयो कि अब यो विद्यालय लागिहाल्यो भने पनि दसैँपछि नै हुन्छ भन्ने किसिमको कुराहरू गर्नुभयो होइन त्यो बिचको जुन यो ग्याप छ त्यो बिचको जुन यात्रा अब गर्नुपर्ने छ विद्यार्थी घरमा थुनिएका छन् उकुस मुकुस एकदमै मोनोटोनस भइसके कति मोबाइल चलाउने कति टेलिभिजन हेर्ने भन्ने किसिममा विद्यार्थीलाई पनि सम्झाउन अभिभावकलाई पनि धम्य हम्मे परेको छ होइन अब यसबाट पनि केही कुराहरूको सहजीकरण गर्नका निमित्त तपाईँहरूको अबको दिनमा आउने दिनहरूमा पहल के हुन्छ जस्तो अहिले पनि हामीलाई विद्यार्थीलाई के राहत होस् भनेर केन्द्रबाट नै हामीले रेडियो मार्फत नर्सरीदेखि 10 कक्षासम्मकै यसो सेड्युल मिलाएर सबै विषयहरू चाहिँ अध्यापन गराउने कामहरू गरिरहेका छौँ हजुर अब त्यसबाट पनि पक्कै केही न केही विद्यार्थीहरू लाभान्वित भएको हामीले पाएका छौँ हजुर र अब कम्तीमा यो पिरियडमा हामीले विद्यालय तरिकाले दिन सक्यौँ भने विद्यार्थीहरूमा केही राहत महसुस र उनीहरूलाई जुन अप्ठ्यारो फिलिङ भएको छ त्यसबाट पनि केही मुक्ति पाउनुहुन्छ भन्ने कुरा हामीले त्यसरी लिइरहेका छौँ र अर्को कुरो हामीले नेपाल सरकारसँग वा स्थानीय निकायमा पनि हामीले एउटा के पहल गरिरहेछौँ त भन्दा अब सर्वसुलभ रूपमा नेटको व्यवस्था गरिदिने हो भने सरकारले होइन हामीले अनलाइन माध्यमबाट अझै यसलाई प्रभावकारी किसिमले विद्यार्थीहरूलाई गर्न सक्थ्यौँ भन्ने एउटा सोचहरू क्रिएट भएको छ र यो विषयमा कयौँ यसमा धेरै जटिलता छन् अब बजार भनेको ट्यापुर मात्रै होइन बजार भनेको धनगढी मात्रै होइन महेन्द्रनगर मात्रै होइन बाजुरा अछामका छन् होइन अस्ति पनि अभिभावकहरूले फोन गरेर खोज्यो हामीसँग त केही पनि छैन तपाईँहरू पढाइ सुरु गर्दै हुनुहुन्छ उहाँहरू गुनासो गर्दै हुनुहुन्छ अलि विद्यार्थीमा ह्युमिलेसनका कुराहरू पनि थिए धेरै कुराहरू थिए होइन तर समग्रमा अब एकचोटि फेरि बताइदिनुहोस् आर्थिक वर्ष शैक्षिक आर्थिक वर्ष कसरी मिलाउने भने अघि नै भर्खरै कुरा गर्नुभएको थियो 9 महिनाको होइन हजुर जस्तो अब हाम्रो तिहार पछि स्कुलहरू खुल्यो भने अब 6 महिनामा हाम्रो कोर्स स्टडी पुरा गर्न सम्भव देखिँदैन त्यसको निमित्त उतातिर हामीले वैशाख जेठ असारलाई तानेर
9 महिनामा मेकअप हुने गरी त्यसपछि अर्को वर्ष पनि 78 पनि यसरी प्रभावित हुन्छ। त्यसपछि चाहिँ फेरि कन्टिन्युअसली यो आफ्नो सेड्युल। त्यो निर्णय पेप्सन कैलालीले गर्छ होला? होइन, त्यो हामीले भन्दा पनि त्यो त अब नेपाल सरकारले निर्णय हो। हामीले चाहिँ सुझावहरू स्थानीय निकायदेखि प्रदेश गृह सरकारलाई हामीले एउटा सुझावको रूपमा पेश गर्ने हो। अब त्यसमा त नेपाल सरकारका विज्ञहरू हुनुहुन्छ, उहाँले यसलाई कसरी मेन्टेन गर्नुहुन्छ, उहाँहरूको विज्ञता पनि देखियो अहिले। हामीले देखेको एउटा उपयुक्तता चाहिँ यो हो। अनि अभिभावकजीहरूलाई के भन्न चाहनुहुन्छ? होइन, अब अहिले यो परिस्थितिमा धैर्यतापूर्वक मान्छेले सबभन्दा त मानिसको ज्यान ठुलो हेर्नुहोस् होइन, त्यसलाई अहिले कसरी सेफ बस्ने त्यतातिर चाहिँ विशेष ध्यान दिनुपर्छ। र जहाँसम्म अहिले टेलिभिजनबाट कार्यक्रम छ त्यसमा आफ्ना बच्चाहरूलाई इङ्गेज गर्ने र हामीले अब दूरदराजका जहाँ टेलिभिजनको पनि सुविधा नभएको विद्यालयहरूमा केही चाहिँ सो अध्ययन सामग्रीहरू तयार पार्ने कि भन्ने किसिमको सोचहरू पनि पेप्सनले केन्द्रदेखि नै बनाइरहेको अवस्था छ। हेर्नुहोस्, हामीले सो अध्ययन सामग्रीहरू बनाएर गर्ने कि कसरी गर्ने भन्ने विषयमा छलफल भएर हामीले कति जिल्लामा यो प्रभावकारी हुन सकेको छैन त्यसको पनि एउटा तथ्याङ्क हामीले सङ्कलन गरिरहेका छौँ। शिक्षण शुल्कको लागि कुनै अभिभावकलाई दबाब चाहिँ हुनेवाला चाहिँ होइन, खुलिसकेपछिका कुराहरू एकदमै दबाब हुँदैन। अब एकदम पिरोलोमा परेका आर्थिक सङ्कटमा परेका शिक्षक साथीहरूलाई के भन्न चाहनुहुन्छ? अब मैले भने उहाँहरूलाई अब सम्बोधन भविष्यमा उहाँहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, जसरी अहिले उहाँहरू विद्यालयको पिर मार्कालाई बुझेर अब विद्यालय अवस्था छैन दिन सक्ने व्यवस्थामा हामीले कन्सिडर गरेका छौँ र आगामी दिनमा विद्यालय राम्रो अवस्थामा अनि त्यो अवस्थामा विद्यालयलाई हामीले कन्सिडर गर्नुपर्छ भन्ने आशा उहाँहरूलाई पनि हुन्छ। र त्यो विद्यालयले पक्कै पनि जुन यो पिरियडमा हामीले साथ दिनुभएको छ उहाँहरूलाई कसरी सिकाइ गर्ने एउटा योजना चाहिँ बनाउनु पर्छ। हेर्नुहोस्, अनि चैतसम्मको पनि तलब दिने विद्यालयहरूका सञ्चालकज्यूहरूलाई के भन्न चाहनुहुन्छ? होइन, उहाँहरूले चाहिँ एकदम 100% त्यो चैतसम्मको तलब दिनुपर्छ र विद्यालयमा अब एकदमै समस्या छ भने 1-2 महिना मिल्न सक्छ होइन, तर चाहिँ दिन्न भन्न उहाँहरू पाउनुहुन्न। र कुनै ठाउँमा त्यस्तो अवस्था छ भने हामीलाई लिखित निवेदन आओस्, हामी चाहिँ त्यसमा पहल गर्न तयार छौँ। त्यो निवेदन कहाँ दिने डिलीजी? हजुर, निवेदन कहाँ दिने? त्यो मलाई मेल गरिदिँदा हुन्छ अथवा डाइरेक्ट उहाँले फोन सम्पर्क गर्दा पनि हुन्छ। फलाना स्कुलमा सञ्चालकले चाहिँ दिने निर्णय गरेको हुँदा यो विषयमा आवश्यक हामीलाई सहयोग गरिदिनु पर्यो भनेर निवेदनै चाहिँदैन, फोन गर्नु भन्ने त्यो व्यवस्थापन हामी गर्छौँ। तपाईँको कन्ट्याक्ट नम्बर यस कार्यक्रम मार्फत भन्न मिल्ने नमिल्ने के भन्नुहुन्छ? मिल्छ हजुर, एकदमै। मेरो 9884 हजुर 21525 9854811525 कुनै शिक्षक साथीहरूलाई गर्नुभयो भने समस्या छ भने हामी चाहिँ त्यो निराकरण गर्नको निमित्त पहल गर्न एकदम तयार छौँ। हस्, धेरै धेरै धन्यवाद समय दिनुभएकोमा र समस्यासँग जुझ्ने जुन प्रयास गरिदिनुहुन्छ त्यसको लागि पनि तपाईँलाई म शुभकामना दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु समय दिनुभएकोमा। धन्यवाद सर, तपाईँलाई पनि एकदम धन्यवाद छ। र जुन भावनाहरू चाहिँ बाहिर जुन मासमा पोख्ने ठाउँ दिनुभयो त्यसको लागि म आभारी छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोताबिन्द, मैले कुराकानी गरेँ निजी शिक्षण संस्था पेप्सन कैलालीका अध्यक्ष डिलीराज रेग्मीजीसँग मैले कुराकानी गरेँ। यो कुरा सन्दर्भ मैले किन भनेपछि विद्यार्थीहरू घरमा थुनिएको अवस्था, अभिभावकहरूले आर्थिक समस्या भएको अवस्था, एकातिर भने शिक्षक साथीहरू जसले आफ्नो जीवन नै समर्पण गरेका छन् उहाँहरूलाई पनि आर्थिक पिरोलो भएको कारणले गर्दा उहाँहरूको चिन्तन, उहाँको सोच तपाईँको माझमा राख्ने प्रयास गरेँ। भोलि म पेप्सनका अध्यक्षज्यूसँग प्रयास गर्नेछु र अभिभावकज्यूहरूको पनि विचार यस कार्यक्रममा राख्ने प्रयास गर्नेछु। कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जहाँसम्म कोरोनाको कुरा छ, धनगढी उपमहानगरपालिकामा जसरी कोरोनाको सङ्क्रमित सङ्ख्या बढेर गइरहेको छ, समग्र सुदूरपश्चिमकै कोरोनाको सङ्क्रमित सङ्ख्या बढेर गइरहेको छ, यसको व्यक्तिगत सुरक्षा गर्नु बाहेक केही उपाय देख्दैन मैले त। त्यसैले गर्दाखेरि अत्यन्त जरुरी भएपछि मात्रै बाहिर निस्किनुहोस्, अन्यथा घरमै बसेर रमाउँदै गर्नुहोस्। कार्यक्रम सुनिदिनु भएको पुनः धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।